कुनै पनि बाली उत्पादनको लागि माटोमा रहेको खाद्य पदार्थको प्रमुख भूमिका रहन्छ। बिरुवालाई अति आवश्यक पर्ने तत्त्वहरूमा कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, फस्फोरस, पोटास, क्याल्सियम, म्याग्नेसियम, सल्फर, फलाम जस्ता, बोरन, मोलिब्डेनम, म्याग्निज, कपर, क्लोरिन इत्यादि पर्दछन्। यी खाद्य तत्त्वहरूमध्ये बोट बिरुवाले कार्बन, हाइड्रोजन र अक्सिजन हावा तथा पानीबाट प्राप्त गर्दछ भने बाँकी सबै अरू खाद्य तत्त्वहरू माटोबाट प्राप्त गर्दछ। त्यसैले कुनै पनि बाली लगाउनुभन्दा पहिले त्यस ठाउँको माटोमा कुन कुन खाद्य पदार्थ कति कति मात्रामा छन्, माटोको भौतिक बनोट कस्तो छ भन्ने कुराको ज्ञान हुनु नितान्त आवश्यक हुन्छ। माटोभित्र रहेको खाद्य पदार्थ पत्ता लगाउन माटोलाई प्रयोगशालामा परीक्षण गराउनुपर्ने हुन्छ। परीक्षणका लागि माटोलाई नमुनाका रूपमा ल्याउनु अघि उपयुक्त किसिमले नमुना लिनुपर्दछ। सर्वप्रथम नमुना लिनको लागि आवश्यक पर्ने सामानहरू जस्तै सोयल अगर, खुर्पी, कोदालो, बाल्टिन, चक्कु, कपडा वा प्लास्टिकको थैली, अखबार कागज, मार्कर पेन आदि ठिक पार्नुपर्दछ। माटोको नमुना लिँदा नमुना लिएको जग्गाको पुरै प्रतिनिधित्व हुने गरी लिनुपर्दछ। अन्न बाली तथा तरकारी बालीको लागि र फलफूल बालीको लागि फरक फरक किसिमले नमुना लिनुपर्ने हुन्छ। अन्न तथा तरकारी बालीको लागि माटोको नमुना संकलन गर्दा सर्वप्रथम माटोको नमुना झेक्ने ठाउँको वरिपरिको घाँस, झारपात, ढुङ्गालाई हटाउनु पर्दछ। त्यसपछि अंग्रेजी भी आकारको करिब 8-10 इन्च जति गहिरो खाडल खन्नु पर्दछ। अब सो खाल्डोबाट खाल्डोको माथिबाट तलसम्म आउने गरी करिब 3 सेन्टिमिटर जति मोटाइको चपरी निकाल्नु पर्दछ। यही तरिकाबाट 10-12 ठाउँको माटो निकाली एकै ठाउँमा राख्नु पर्दछ। फलफूल बालीको लागि माटो लिने तरिका अन्न बालीको भन्दा केही फरक हुन्छ। अन्न बाली तथा तरकारी बाली लगाउने ठाउँको माटो जाँच गराउँदा माथिल्लो तहको माटो मात्र भए पुग्छ भने फलफूल बोटहरूको लागि जमिन सतहबाट 2-4 फिटसम्म मुनिको माटो निकाल्नु पर्दछ। यसरी एउटै भाँडोमा जम्मा गरेको माटोलाई डल्लाहरू फुटाई ढुङ्गा, पात पतिङ्गर हटाउनु पर्दछ। यसपछि माटोलाई सफा अखबार माथि राखेर एकनासले मिलाएर फैलाउने र सो माटोलाई 4 भाग लगाउने। यसरी लगाइएको 4 भागलाई अगाडि र पछाडिको 1-1 भाग राखेर बाँकी 2 भाग हटाउनु पर्दछ। यसरी बाँकी रहेको 2 भागलाई फेरि एकै ठाउँमा मिलाएर 4 भाग लगाउनु पर्दछ र अगाडि र पछाडिको 1-1 भाग हटाएर बाँकी 2 भागलाई मिसाउनु पर्दछ। यसैगरी माटोको तौल करिब 1 केजी नभएसम्म प्रक्रिया दोहोर्याइरहनु पर्दछ। यस प्रकारले संकलन गरिएको माटोको नमुनालाई प्रयोगशालासम्म लैजानको लागि सफा कपडा वा प्लास्टिकको थैलीमा राखी मार्कर पेनको सहायताबाट माटो धनीको नाम, ठेगाना, मिति लेख्नु पर्दछ। माटो परीक्षण गराउनका लागि माटो परीक्षण तथा सेवा शाखा हरियर भवन, क्षेत्रीय प्रयोगशाला झुम्का सुनसरी, नुवाकोट त्रिशुली, खैरेनीटार तनहुँ, खजुरा बाँके, धनगढी कैलालीमा स्थापना गरिएका छन्। यसरी संकलन गरिएका नमुनाहरू प्रयोगशालामा आइपुगेपछि सर्वप्रथम माटो दर्ता गरिन्छ। यसरी दर्ता गरिएको माटोलाई प्रयोगशाला रजिस्ट्रारमा आवश्यक जानकारीहरू राखी पुनः अर्को थैलोमा खन्याई नाम तथा संकेत नम्बर लेखिन्छ। यसरी प्राप्त भएको माटोको नमुना प्रयोगशाला विधि अनुसार सुकाउने कक्षमा लगी माटो सुकाउने ट्रेमा खन्याएर राम्ररी सुकाइन्छ। सुकाउन राखिएको माटो राम्रोसँग सुकेपछि चाल्नीबाट चालेर विभिन्न तत्त्वको परीक्षण सुरु गरिन्छ।
माटोमा भएको कुल नाइट्रोजन परिमाणका लागि 100 ml को जेल्डान डाइजेसन फ्लास्कमा 1 ग्राम माटोको नमुना तौलेर राख्ने र 2 ग्राम डाइजेसन मिक्सचर त्यसमा मिलाउने। त्यसपछि उक्त तौलिएको नमुनामा 10 ml सल्फ्युरिक एसिड मेजरिङ सिलिन्डरको सहायताले राखी फ्लास्कलाई हल्लाउँदै माटोसँग सल्फ्युरिक एसिड राम्ररी मिलाउने कार्य गर्नुपर्दछ। सल्फ्युरिक एसिडको मिश्रण गरे पश्चात डाइजेसन चेम्बरमा लगी राम्रोसँग सेट गर्नुपर्दछ। जेल्डान डाइजेसनमा सेट गरी विद्युतलाई स्विच अन गरी सल्फ्युरिक एसिड नउम्लेसम्म बिस्तारै तापक्रम बढाउँदै लगी समय समयमा डाइजेसन फ्लास्कलाई हल्लाउने र मिश्रणको रङ हरियो, नीलो वा खरानी रङमा परिणत नभएसम्म डाइजेसन क्रिया चालू राख्ने। यो क्रम करिब 2 देखि 2.5 घण्टासम्म चालू राख्नुपर्ने हुन्छ। डाइजेसन क्रिया पश्चात चिसो पारी झोलमा दाना पर्नुभन्दा पहिले करिब 15 देखि 20 ml डिस्टिल वाटर राख्नुपर्दछ। उक्त डाइजेसन भएको झोललाई 100 ml को भोल्युमेट्रिक फ्लास्कमा होसियारी साथ सार्ने कार्य गर्ने, जसमा बालुवा वा मसिना थिग्रिएका कणहरू उक्त फ्लास्कमा राखी छाड्ने र भोल्युमेट्रिक फ्लास्कमा भोल्युम मेन्टेन गर्ने कार्य पूरा गर्नुपर्दछ। अब 100 ml को फ्लास्कबाट डिस्टिलेसन निमित्त 20 ml को नमुना अंश डिस्टिलेसन फ्लास्कमा लिने कार्य गर्ने, साथै यो कार्य गर्नु अगावै वाष्पीकरणको लागि 125 ml को कोनिकल फ्लास्कमा 4% को बोरिक अम्ल झोल 10 ml राख्नुको अलावा 2 देखि 4 थोपा मिक्सचर इन्डिकेटर राखी डिस्टिलेसन सेटको तल्लो भागमा सेट गर्ने कार्य गर्नुपर्दछ। 20 ml को नमुना अंश डिस्टिलिङ फ्लास्कमा राखी डिस्टिलेसनको माथिल्लो भागमा सेट गर्ने र 110 ml डिस्टिल वाटर थपी 4% को सोडियम हाइड्रोक्साइड 20 ml राख्ने र अलिकति पानीले पखाली तत्काल बिर्को बन्द गरी स्विच अन गर्ने, जसबाट बाष्पीकरण भई थोपाहरू तलको फ्लास्कमा आउँछन्। थोपा थोपा गरी चुहाइएको अमोनियालाई 0.01 नर्मलको सल्फ्युरिक एसिडसँग टाइट्रेट गर्नुपर्दछ। टाइट्रेसनमा खपत भएको सल्फ्युरिक एसिडको मात्राको आधारमा नमुनामा भएको नाइट्रोजनको मात्रा पत्ता लगाइन्छ। बिरुवालाई प्राप्य फोस्फोरस परिमाणको लागि 100 ml को पोलिथिन बोतलमा हावामा सुक्खा गरिएको 2 मिलिमिटर भन्दा कमको सफा माटोको नमुना 2.5 ग्राम लिने र उक्त नमुनामा डार्कोजी 60 1 चिया चम्चा राख्नुपर्दछ। त्यसपछि पोलिथिन बोतलमा 0.5 नर्मलको सोडियम बाइकार्बोनेट 50 ml थपिन्छ। उक्त झोल राखे पश्चात करिब 30 मिनटसम्म हल्लाउने यन्त्रमा राखी हल्लाउनु पर्दछ। हल्लाएपछि 42 नम्बरको फिल्टर पेपरको प्रयोग गरी बिकरमा छान्ने कार्य गरिन्छ। छानिएको झोल 50 ml को भोल्युमेट्रिक फ्लास्कमा पिपेटको सहायताद्वारा 10 ml लिने कार्य गरिन्छ र केही भाग डिस्टिल वाटरले फ्लास्क सफा गरी थप्ने कार्य गरिन्छ। यति गरेपछि पी नाइट्रोफिनोल इन्डिकेटर राख्दा सुनौलो रङ विकसित हुन्छ, जसलाई सल्फ्युरिक एसिडको थोपा थोपा चुहाई सुनौलो रङ हटाई सफा अम्लीकरण गरिन्छ। यसपछि कलरिङ रिएजेन्टको 8 ml को झोल 50 ml को भोल्युमेट्रिक फ्लास्कमा राखी भोल्युम मेन्टेन गर्ने, जसको कारण 10 देखि 15 मिनट भित्र रङ विकास हुन्छ। अब यसलाई मेसिनमा राखी जाँच्न तयार भएको बुझ्नु पर्दछ। नमुनामा भएको फोस्फोरसको मात्रा पत्ता लगाउन 50 ml को भोल्युमेट्रिक फ्लास्कमा 0 देखि 1 ppm सम्मको विभिन्न गाढापनको प्रमाणित झोल तयार गर्नुपर्दछ। प्रमाणित झोल तयार गर्दा नमुनामा रङ निकाल्न अपनाएको सबै प्रक्रिया अपनाई रङको विकास गर्नुपर्दछ। यसरी प्रमाणित झोलको रङको गाढापनसँग नमुनाको रङको गाढापन कलरीमिटरको सहायताले तुलना गरी नमुनामा भएको फस्फोरसको मात्रा निकालिन्छ। माटोमा भएको पोटासियमको मात्रा परिमाणको लागि माटोमा पोटासको मात्रा जाँच गर्न सर्वप्रथम
125 ml को कोनिकल फ्लास्क वा 100 ml को प्लास्टिक बोतलमा हावामा सुकाएको सफा 2 ग्राम माटोको तौल लिइन्छ। माटोको नमुनाको तौल लिएपछि 1 नर्मलको एमोनियम एसिटेट 20 ml उक्त प्लास्टिक बोतलमा राखी राम्रोसँग बिर्को बन्द गरिन्छ। बिर्को बन्द गरिएको बोतललाई हल्लाउने यन्त्रमा राखी 5 मिनेटसम्म हल्लाउने। त्यसपछि फिल्टर गर्न तयार पारिएको बिकरमा 42 नम्बरको फिल्टर पेपरबाट फिल्टर गर्नुपर्दछ। यसपछि पोटासियमको प्रमाणित झोल प्रयोग गरी 0 देखि 25 ppm सम्म विभिन्न गाढापनको झोल तयार गर्ने र फ्लेम फोटोमिटरको प्रयोग गरी मापन गर्ने। त्यसपछि माटोको नमुनाबाट तयार गरिएको झोलको मापन गर्ने र उक्त मापनलाई प्रमाणित झोलको मापनसँग तुलना गरी नमुनामा भएको पोटासियमको मात्रा पत्ता लगाउनु पर्दछ। प्राङ्गारिक पदार्थ परीक्षणको लागि माटोको नमुनालाई 0.2 मिलिमिटरको चाल्नीबाट चालिएको सफा 1 ग्राम नमुना तौल लिनुपर्दछ। सफा तौल गरिएको मसिनो माटो 500 ml को कोनिकल फ्लास्कमा राखिन्छ। शून्य परीक्षणको लागि एउटा कोनिकल फ्लास्कमा माटोको नमुना नलिई खाली राख्नु पर्दछ। त्यसपछि प्रत्येक कोनिकल फ्लास्कमा 10 ml पोटासियम डाइक्रोमेट राखिन्छ। त्यसपछि सल्फ्युरिक एसिड 20 ml राखी कोनिकल फ्लास्कलाई राम्रोसँग बिस्तारै बिस्तारै हल्लाएर मिलाउनु पर्दछ। अब 30 मिनेटसम्म पर्खेपछि त्यसमा 200 ml डिस्टिल वाटर थपिन्छ। त्यसपछि 2 ग्राम सोडियम फ्लोराइड पनि त्यसमा मिसाइन्छ। त्यसपछि 30 थोपा डाइफिनाइल इमाइन राखिन्छ। त्यसपछि उक्त झोलको रङ हरियो देखिन्छ। यसरी पाचन भइसकेको झोललाई फेरस एमोनियम सल्फेटको प्रमाणित झोल प्रयोग गरी धमिलो नीलो रङमा परिणत हुने गरी टाइट्रेसन गरिन्छ। यसरी माटोको नमुना र माटो बिनाको शून्य परीक्षणमा भएको फेरस एमोनियम सल्फेटको फरकको आधारमा माटोको नमुनामा भएको प्राङ्गारिक पदार्थको मात्रा हिसाब गरी निकालिन्छ। माटोको पीएच परीक्षणको लागि सर्वप्रथम प्रयोगशालामा ल्याइएको माटोको 20 ग्राम नमुना लिइन्छ। उक्त नमुना प्लास्टिक बिकरमा राखी त्यसमा 20 ml डिस्टिल वाटर राखी सफा ग्लास रडले चलाई करिब 30 मिनटसम्म राम्रोसँग मिलाउन पर्खनु पर्ने हुन्छ। त्यसपछि पीएच मिटरलाई पीएच 4.0 र 7.0 को बफर सोलुसन प्रयोग गरी यन्त्रलाई एडजस्ट गरिन्छ। त्यसपछि परीक्षणको लागि तयार गरिएको माटोको नमुनालाई ग्लास रडले चलाउँदै उक्त पीएच मिटरमा जाँच गर्न इलेक्ट्रोडलाई डुबाउनु पर्दछ। यसपछि पीएच मिटरमा रिडिङ गरी आएको अङ्क रजिस्टरमा लेखिन्छ। प्राङ्गारिक पदार्थ बढी भएको माटोमा पानीको मात्रा 1:2 को अनुपातमा बढाउनु पर्ने हुन्छ। यस प्रकारले माटो परीक्षण गर्ने कार्य समाप्त भएपछि माटोमा रहेको बिरुवाको खाद्य पदार्थको मात्रा थाहा हुन जान्छ र सोही अनुसार मलखादको सिफारिस गर्ने गरिन्छ। यसरी सिफारिस गरिए अनुसार मलखाद, चुन तथा अन्य तत्त्वहरू प्रयोग गर्ने गरेमा अनावश्यक खर्चबाट जोगिन सकिने र बालीनालीबाट राम्रो फाइदा समेत लिन सकिन्छ। माटो परीक्षणका लागि थप जानकारी चाहिएमा आफ्नो नजिकैको कृषि सेवा केन्द्र, जिल्ला कृषि विकास कार्यालय, माटो परीक्षण प्रयोगशालाहरूमा सम्पर्क गरी सुविधा प्राप्त गर्न सकिन्छ।